नमस्कार अनि जजनप्पा नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म राजेश पुर्कोटी यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बाघ भैरव माध्यमिक विद्यालयको म नेपाली शिक्षक। आज म कक्षा 9 को नेपाली विषय शिक्षण लिएर यहाँहरु समक्ष उपस्थित भएको छु। त भाइ बहिनीहरु, हामी आज नेपाली विषय शिक्षण अन्तर्गत नेपाली व्याकरणको अध्ययन गर्नेछौँ। यो व्याकरणभित्र विशेष महत्त्वको क्रियाको अर्थ वा भाव लिएर म प्रस्तुत भएको छु भाइ बहिनीहरु। त भाइ बहिनीहरु, क्रियाको अर्थ वा भाव यो बारे पहिला हामी छलफल गर्नेछौँ। त पहिला म परिभाषाबाट नै क्रियाको अर्थ वा भावलाई भाइ बहिनीहरु समक्ष बुझाउन गइरहेको छु, परिभाषालाई नै बुझाउन गइरहेको छु। त भाइ बहिनीहरु, क्रियाको अर्थ वा भाव वास्तवमा भन्ने हो भने क्रियाले दिने अर्थ नै भाव हो। भाषा प्रयोग गर्ने व्यक्ति, वक्ता वा लेखकको मनोभाव वा मनसायलाई बुझाउँदा फेरिने जो क्रियाको रूपलाई हामी अर्थ वा भाव अर्थात् अंग्रेजीमा मूड पनि भन्दछौँ भाइ बहिनीहरु। भनिन्छ नि मूडको कुरा हो भनेकी मनोभावको कुरा। त मनोभाव जसले व्यक्त गर्छ त्यसैलाई अर्थ भनेर भनिन्छ। यो कुरा क्रियामा निहित हुन्छ भाइ बहिनीहरु। भावको अभिव्यक्ति क्रियापदको भिन्नताबाट हुन्छ। यस्तो मनोभावहरुमा सामान्य, आज्ञा, इच्छा, सम्भावना र संकेत पर्दछन् भाइ बहिनीहरु। केही उदाहरणहरु सुनौ है त। म रोए, यसले सामान्य रोएको अर्थ दिएको छ। तिमी रो, यसले भाइ बहिनीहरु आदेशको अर्थ दिएको छ, अर्थात् आज्ञाको अर्थ दिएको छ। त रोएस, यसले इच्छा अभिव्यक्त गरेको छ भाइ बहिनीहरु। त्यसैगरी तपाई रुनुहोला, यसले अर्थात् यहाँ प्रयोग भएको क्रिया रुनुहोलाले सम्भावनाको अर्थ दिएको छ। यो रुन पनि सक्छ, नरुन पनि सक्छ। तपाई रुन पनि सक्नुहुन्छ, नरुन पनि सक्नुहुन्छ। यसको ठीक अर्थ अर्थात् निश्चित अर्थ हुँदैन। त्यसैगरी अर्को छ, उनीहरू रोए नरमाइलो हुन्छ। यसलाई हामी संकेत भाव भनेर भन्छौँ। यहाँ रुनाले नरमाइलो हुने अर्थ व्यक्त गरिएको छ। रोएमा नरमाइलो हुने कार्य व्यक्त भएको छ। रोएको कारणले नरमाइलो हुने कार्य भएकोले यहाँनिर कार्य र कारण एकै ठाउँमा आएको छ भाइ बहिनीहरु। त यसलाई हामी संकेत भाव, संकेत अर्थ भनेर भन्छौँ। त भाइ बहिनीहरु, हामीले अघि चर्चा गर्यौं सामान्य अर्थ दिने सामान्यार्थ भाव, आज्ञाको अर्थ दिने आज्ञार्थ भाव, इच्छाको अर्थ दिने इच्छार्थक भाव, सम्भावनाको अर्थ दिने सम्भावनार्थ भाव र संकेतको अर्थ गर्ने संकेतार्थ भाव। यिनै भावहरूलाई फेरि हामी सरसर्ती चर्चा गर्नेछौँ। त भाइ बहिनीहरु, सामान्य अर्थ पहिले हामी यसको अर्थ बुझ्ने कोसिस गर्नेछौँ। म भाइ बहिनीहरुलाई यसको अर्थ बुझाउने कोसिस गर्नेछु। वक्ताको सामान्य मनोभाव अभिव्यक्त गर्ने क्रियापद सामान्यार्थ हुन्छ। सामान्य अर्थमा निश्चित अर्थ हुन्छ, जसले कुनै कुराको जानकारी दिन्छ। जस्तै केही उदाहरण, म पाठ पढ्छु, यो वर्तमान कालको सामान्य पक्ष। हामी किताब पढ्दै थियौं, भूतकालको यो अपूर्ण पक्ष। त यता आइनस्, सामान्य भूतको अकरणमा छ भाइ बहिनीहरु। तिमीहरू सिनेमा हेर्थ्यौ, यो अभ्यस्त भूतको यहाँ प्रयोग भएको छ भाइ बहिनीहरु। ऊ मिठो गीत गाउँछे। महेश भोलि घर आउनेछ, सामान्य भविष्यत। उनीहरू बाटो लाग्नेछन्, सामान्य भविष्यत। तपाई क्याम्पस जानुहुन्छ, यो सामान्य वर्तमान। यसरी भाइ बहिनीहरु माथिका क्रियापदले कुनै कार्य, घटना वा स्थितिका बारेमा हुने र नहुने कुरा जानकारी गराएका छन्। प्रश्न व्यक्त गर्ने वाक्यको क्रियापद पनि सामान्यार्थमै हुन्छ है त। तिम्रो नाम के हो? तिमी कहाँ जाँदैछौ? जस्ता प्रश्नहरू
सामान्य अर्थकै वाक्यहरू हुन्, सामान्य अर्थ भाव अभिव्यक्त गर्ने वाक्यहरू हुन् भाइ बहिनीहरू। तिनले निश्चित उत्तरको जानकारी खोज्ने भएकोले प्रश्न नै बुझाए पनि सामान्य अर्थ नै हुन् भनेर हामीले बुझ्नुपर्दछ। सामान्यतः विद्यार्थी भाइ बहिनीहरूले सामान्य पक्षका वर्तमान, भूत र भविष्यकालका सामान्य पक्षलाई चाहिँ सामान्य अर्थ भनेर बुझ्यो भने निकै सजिलो हुनेछ भाइ बहिनीहरू। अन्य पक्षहरू पनि प्रयोग हुँदाहुँदै विशेष गरी सामान्य अर्थ भनेकोले यो सामान्य पक्ष भनेर जोड दिँदाखेरि आफूलाई सजिलो हुन्छ। त भाइ बहिनीहरूलाई जसरी सजिलो हुन्छ त्यसरी सामान्य अर्थ भाव व्यक्त गर्ने वाक्यहरू तयार गर्न सक्नुहुनेछ। सामान्य अर्थले निश्चित जानकारी दिने वा जानकारी पाउनको लागि प्रश्न गर्ने गर्छ। यस्तो अर्थको क्रियापद सबै पुरुष, सबै काल र पक्षमा प्रयोग गर्न सकिन्छ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ भाइ बहिनीहरू। त अब दोस्रो भाव छ आज्ञार्थ, आज्ञार्थक भाव भनेर पनि चिनिन्छ। वक्ताको मनोभाव कुनै काम गर्नका लागि आज्ञा, आदेश वा अनुरोधका रूपमा प्रकट भएमा त्यो क्रियापद आज्ञार्थ हुन्छ। आज्ञार्थको क्रियापद प्रथम पुरुष र तृतीय पुरुषमा हुँदैन भाइ बहिनीहरू, यो केवल द्वितीय पुरुषमा मात्रै हुन्छ। अर्थात् मैले तिमीहरूलाई, अर्थात् मैले तपाईहरूलाई मात्रै चाहिँ के गर्न सक्छु भने आज्ञा, अनुरोध गर्न सक्छु। जस्तो त कापीमा लेख, तिमी कापीमा लेख, तपाईँ कापीमा लेख्नुहोस्, हजुर जानुहोस् न, सुधा राम्रोसँग किताब पढ्नु, सुधा राम्रोसँग किताब पढ्नु, बुवा 10 रुपियाँ दिनुहोस् न। यसरी हामीले गरेका अनुरोध, हामीले दिएका आदेश वा कसैबाट पाएका अनुमतिहरू व्यक्त गर्न आज्ञार्थ भावको प्रयोग हुन्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, आज्ञार्थक क्रियापदको रचना गर्दाखेरि हामीले क्रियाको धातुमा के कस्ता प्रत्ययहरू लगाउनुपर्छ त त्यो बारे पनि हामी सामान्य चर्चा गर्नेछौँ। त भाइ बहिनीहरू, धातुमा कहिलेकाहीँ प्रत्यय नै नलागिकन पनि यो आज्ञार्थ भाव बन्छ। तृतीय पुरुष अनादर, द्वितीय पुरुष अनादर एक वचनमा धातुमा प्रत्यय लगाउनु पर्दैन भाइ बहिनीहरू। त भात खा, त हिँड, त हाँस, यसरी यसमा प्रत्यय स्वयं नै आज्ञार्थ भावमा आएको छ। त्यसै गरी हामीले अन्य प्रत्ययहरू ई धातुमा ई, धातुमा अ, धातुमा उ, धातुमा नु होस्, धातुमा ओ र धातुमा नु प्रत्ययहरू लगाएर पनि आज्ञार्थ भाव बनाउन सकिन्छ भाइ बहिनीहरू। जस्तो धातुमा नु प्रत्यय गरेर आज्ञार्थ बनाउँदा सकर्मक क्रियापद भएमा कर्तामा ले लगाउन सकिन्छ। यो कुरा पनि हामीले याद गर्नुपर्छ। तैँले खाना खानु, त खाना खानु, तिमीले सामान किन्नु, तिमी सामान किन्नु। यसरी ले लगाउन पनि सकिन्छ र नलगाउँदा पनि यो ठिक हुन्छ भाइ बहिनीहरू। तिमीहरूले दिन त्यसै नबिताउनु, तिमीहरू दिन त्यसै नबिताउनु भनेर ले आवश्यकअनुसार राख्ने वा नराख्न पनि सकिन्छ। त भाइ बहिनीहरू, यसपछि हामी इच्छार्थ भावको चर्चा गर्न गइरहेका छौँ। इच्छा, अनुमति, आशीर्वाद, उपदेश, बिन्ती, प्रार्थना आदि भावलाई व्यक्त गर्ने क्रियापद इच्छार्थ हुन्छ। यसमा आज्ञार्थमा भन्दा अलिक कमजोर प्रकारको आदेश हुन्छ। सामान्यतया इच्छार्थको कार्य तत्कालै गरिने हुँदैन वा वक्ताको त्यसमा खास बल पुग्दैन। इच्छार्थको प्रयोग तिनैवटा पुरुषमा हुन्छ। जस्तो म बल खेलौँ, म बल खेलौँ, हामी बल खेलौँ, त बल खेलेस्, तिमी बल खेले, बुवा बल खेल्नुहोस्, बुवा बल खेल्नुहोस्। अर्थात्
तपाईँ बल खेल्नुहोस्, उनी बल खेलुन्, उनीहरू बल खेलुन्। यसरी यहाँ हामीले भर्खर भनेका जो उदाहरणहरू छ, अर्थात् मैले भनेको जो उदाहरण छ, त्यो उदाहरणमा इच्छार्थक क्रियापदको रचना यसरी भएको छ भाइ बहिनीहरू। धातुमा उँ प्रत्यय थपेर, धातुमा औँ प्रत्यय थपेर, धातुमा एस प्रत्यय थपेर, धातुमा ए प्रत्यय थपेर, धातुमा ओस प्रत्यय थपेर, त्यसै गरी धातुमा उन दीर्घ उ न हलन्त र त्यसै गरी नु होस्। यसरी भाइ बहिनीहरू इच्छार्थक भाव अभिव्यक्त गर्ने क्रिया निर्माण हुन्छ। यो कुरालाई हामीले ध्यान दिनु जरुरी छ। त भाइ बहिनीहरूले व्याकरणमा, नेपाली व्याकरणमा यसलाई हेरेर अझ स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ। त भाइ बहिनीहरू अहिले हामी नेपाली व्याकरणको भावको अध्ययन गरिरहँदा भाइ बहिनीहरूले पनि नेपाली व्याकरणको भाव पाठलाई नै आधार मानेर बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। त भाइ बहिनीहरू अर्को कुरा, इच्छार्थक क्रियापद प्रयोग हुँदा सकर्मक क्रिया भएमा त्यसको कर्तामा ले लगाउन पनि सकिन्छ। जस्तै मैले धेरै जीवनी पढौँ, मैले धेरै जीवनी पढौँ, सामान्यतया म धेरै जीवनी पढौँ भनेर हामीले लेख्ने गर्छौँ। र इच्छार्थक क्रियापदमा प्रयोग हुँदा क्रियामा पढौँ के पढौँ त भन्दा जीवनी पढौँ, उत्तर आएकोले पढौँ क्रिया सकर्मक हो। यसमा मैले धेरै जीवनी पढौँ पनि गर्न सकिन्छ है त। त्यस्तै गरेर हामी पैसा कमाउँ, अर्थात् हामीले पैसा कमाउँ पनि गर्न सकिन्छ। तर जति भाषिक रूपमा चाहिँ हामी धेरै पैसा कमाउँ नै सहज देखिन्छ भाइ बहिनीहरू। भगवानले हामीलाई आशीर्वाद दिउन्, सानुले मिठा कुरा सुनोस्, तपाईहरू तिलिचुताल जाने बाटो पहिल्याउनुहोस्। त भाइ बहिनीहरू यहाँनिर एउटा आज्ञार्थक र इच्छार्थक दुईवटा भावहरूमा हामीले तपाईँ कर्ताको उस्तै क्रियामा लाग्ने प्रत्ययहरू सुन्दछौँ। जस्तो आज्ञार्थकमा तपाईँ घर जानुहोस्, तपाईँ घर जानुहोस्। त इच्छार्थकमा यसलाई तपाईँ घर जानुहोस् भनेर हामीले होस् होस् गर्नुपर्ने हुन्छ। यसरी भाइ बहिनीहरू अहिले हामीले भाव अन्तर्गत सामान्यार्थ, आज्ञार्थ र इच्छार्थ भावको चर्चा गऱ्यौँ। त भाइ बहिनीहरू प्राविधिक मित्रले मलाई अहिले विज्ञापनिक विश्रामको लागि सङ्केत गर्नुभएकोले यो विश्रामपछि फेरि आउने बाचासहित मैले बिदा हुन चाहन्छु। भाषा साहित्य वार्ता इतिहास नेवा एफएम 106.6 नेवा एफएम 106.6 नेवा जुजागु गौरव यानाजिता। विज्ञापनिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईँ अहिले नेवा एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी www.newafm.com.np लगन गरी विश्वको कुनै पनि कुनामा रहेर सुन्न सक्नुहुनेछ। त भाइ बहिनीहरू अघि मात्र हामीले भावका सामान्यार्थ, आज्ञार्थ र इच्छार्थक तीनवटा भावहरूको बारेमा सामान्य चर्चा गऱ्यौँ र अन्तिममा हामी चर्चा गर्दैथ्यौँ आज्ञार्थ र इच्छार्थ भावको तपाईँ कर्ता आएमा आज्ञार्थमा मानव एउटा उदाहरण तपाईँ बाहिर जानुहोस् र इच्छार्थकमा तपाईँ बाहिर जानुहोस्। यसरी यहाँ थोरै मात्र अन्तर देखिन्छ है। जानुहोस् आज्ञार्थकमा, जानुहोस् इच्छार्थकमा हो। यो चर्चा गर्दैथ्यौँ। अब यस सँगसँगै अब हामी अर्को भाव सामान्यार्थ भावको बारेमा चर्चा गर्न जाँदैछौँ। त भाइ बहिनीहरू सम्भावनार्थ, सम्भावना, अनुमान
अड्कल आदि अनिश्चयको भाव बुझाउन प्रयोग गरिएको क्रियापदको रूपलाई सम्भावनार्थ भनिन्छ। यसमा काम हुने र नहुने कुनै निश्चितता हुँदैन, त्यसैले यो अनिश्चय भाव पनि हो भाइ बहिनीहरू। केही उदाहरण: म जाँच दिउँला, म जाँच दिउँली, हामी हाँसेर नाचौँला, त खेल्लास, त खेल्लिस, तिमी क्रिकेट खेलौला, तिमी क्रिकेट खेलौली, तिमीहरू क्रिकेट खेलौला, तपाईँ बाटामा सुत्नुहोला, तपाईँ खाटमा सुत्नुहोला, ऊ खुलेर हाँस्ला, मदन खुलेर हाँस्ला, केटी खुलेर हाँस्ली, उनी अल्लाह भन्लान्, बहिनी अल्लाह भन्लिन्, उनीहरू पिँढीमा सुत्लान्। यी वाक्यहरूमा क्रियापदले व्यक्त गरेको अर्थले अनिश्चितता बुझाएको छ र सबैमा लाको रूप प्रयोग भएको छ। त्यसैले यी सम्भावनार्थ वाक्य हुन् भाइ बहिनीहरू। हामीले यसलाई सूत्रबद्ध पनि गर्न सक्छौँ। सम्भावनार्थ क्रियापद निम्नानुसार बन्दछ। धातुमा ऊला, चन्द्रबिन्दु ऊ माथि चन्द्रबिन्दु दिएर ऊला, वा ऊ माथि चन्द्रबिन्दु दिएर ऊली। त्यसै गरी औला, लास, लिस, औला, औली, नु होला, ला, ली, लन, लिन जस्ता प्रत्ययहरू चाहिँ हामीले धातुमा जोड्नुपर्ने हुन्छ भाइ बहिनीहरू। मैले यसलाई त्यति व्याख्यात्मक रूपमा भनेको छैन। विद्यार्थी भाइ बहिनीहरूले नेपाली व्याकरण हेरेर कुन कर्ता आएमा उला गर्ने, कुन कर्ता आएमा औला गर्ने भन्ने कुरो बुझ्नुहुनेछ। त्यो भाइ बहिनीहरू जस्तो एउटा उदाहरण दिन्छु म। जस्तो म परीक्षा दिउँला, यसरी उला आएको हो। हामी परीक्षा दिऔँला, यसरी औला आएको हो। त यसलाई मैले भने नेपाली व्याकरण हेरेर स्पष्ट, विद्यार्थी भाइ बहिनीहरू स्पष्ट हुनेछन्, अझ स्पष्ट हुनेछन्। यी क्रियापदहरूमा सम्भावनार्थ रूप केवल सामान्य पक्षका मात्र हुन् र यिनले भविष्यमा हुने सम्भावनार्थलाई मात्र बुझाउँछन्। भूतकालका विभिन्न पक्ष तथा वर्तमानका विभिन्न पक्षका क्रियापदलाई पनि सम्भावनार्थ रूपमा लैजान सकिन्छ। यसका लागि क्रियापदका पछाडि हु धातुबाट बन्ने होला, होलान्, हुनुहोला जस्ता सहायक क्रियाको पुच्छर चाहिँ थप्नुपर्छ, अर्थात् सहायक क्रिया चाहिँ थप्नुपर्छ भाइ बहिनीहरू। जस्तो म पाठ पढुला नगरिकन म पाठ पढ्छु होला भनेर पनि हामीले सम्भावनार्थ वाक्यहरू बनाउन सक्छौँ। हामीले खाना खायौँ भन्नेलाई हामीले खाना खायौँ होला पनि गर्न सकिन्छ भाइ बहिनीहरू। त काम गर्थिस् होला, तिमीहरू जाँदै थियो होला, तपाईँ चिठी लेख्दै हुनुहोला, उसले काम सकेको होला। यसरी यहाँ होला, होलान्, होलिन् जस्ता पदहरू थपेर, अर्थात् यी पुच्छरहरू थपेर पनि हामीले सम्भावनार्थ भाव अभिव्यक्त गर्ने पुच्छरहरू थपेर, सम्भावनार्थ भाव अभिव्यक्त गर्ने पदहरू थपेर पनि यसरी सम्भावनार्थ बनाउन सक्छौँ। तर भाइ बहिनीहरू मुख्यतः परीक्षाको हेतुले हामीले धातुमा लाग्ने उला, उली, औला, लास, लिन, औला, औली, नुहोला, ला, ली, लान, लिन जस्ता प्रत्ययहरूलाई नै हामीले बढी ख्याल गर्नुपर्ने हुन्छ। त भाइ बहिनीहरू अब यसपछि हामी अन्तिम भाव वा क्रियाले दिने अर्थका रूपमा सङ्केतार्थ भावको चर्चा गर्ने छौँ भाइ बहिनीहरू। सङ्केतार्थ कार्य र कारण जोडिएर आउने भाव बुझाएमा त्यो सङ्केतार्थ हुन्छ। यहाँ कुरा छ कार्य र कारण जोडिएर आउनुपर्ने। जुन कार्यले काम हुन्छ हामीले त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। सङ्केतार्थमा दुईवटा क्रियापद चाहिँ भाइ बहिनीहरू हुनैपर्छ, जसमध्ये एउटाले कार्य र अर्काले त्यसको कारणलाई देखाएको हुन्छ। जस्तै तिमी आयौ भने रमाइलो हुनेछ, रमाइलो हुने कार्य आउनाले हुने हो भाइ बहिनीहरू। त्यसैले एउटाले कारणको कार्य काम गर्छ भने त्यसको असर
वा कार्य चाहिँ त्यहाँ देखा पर्छ। यहाँ रमाइलो हुनु कार्यका लागि तिमी आउनु कारण भएको छ। तिमी आयो भने रमाइलो हुनेछ। त्यसै गरी अर्को उदाहरण, बादल लागे पानी पर्थ्यो। यहाँ पानी पर्ने कार्यका लागि बादल लागे कारण बनेर आएको छ भाइ बहिनीहरू। कारणले कार्यलाई देखाउने वा सङ्केत गर्ने हुनाले माथिका वाक्यलाई सङ्केतार्थ भनिएको हो। त्यस्तै कार्यकारण भएर आएका केही सङ्केतार्थ वाक्यहरू म भाइ बहिनीहरूलाई सुनाउन चाहन्छु। उनीहरू घर आए रमाइलो हुन्थ्यो। तैँले राम्ररी पढेको भए उत्तीर्ण हुने थिइस्। मेलामा गएपछि सर्कस हेर्न पाइन्छ। कलम भाँचिए अर्को किन्नु। उसले खेती गरे राम्रो हुन्थ्यो। घाम लागे न्यानो हुन्छ। अर्थात् अहिलेको अवस्थामा भाइ बहिनीहरू घाम लागे गर्मी हुन्छ। पानी परे बाटो हिलो हुन्छ। यस्ता हामीले समसामयिक वाक्यहरू पनि सङ्केतार्थ भावमा बनाउन सक्छौँ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, हामीले आज क्रियाले दिने भावका बारेमा चर्चा गऱ्यौँ। यस मैले अहिले यहाँ गरेको चर्चाले मात्रै भाइ बहिनीहरूले नपुग्न सक्छ, त्यसको लागि मैले भनिरहेको छु, पटक पटक भनिरहेको छु, नेपाली व्याकरण भाइ बहिनीहरूसँग हुनु जरुरी छ र नेपाली व्याकरणलाई एकपटक सरसर्ती हेरेर यहाँहरूले यो भावको चाहिँ अभ्यास अगाडि बढाउनु हुनेछ। नेपाली पाठमा दिएका भावहरूलाई यहाँहरूले नेपाली पाठमा भएका भावसँग सम्बन्धित अभ्यासहरू गर्ने अनुरोधसहित अहिले मलाई प्राविधिक मित्रबाट समय सकिएको सङ्केत मैले पाएको छु। त्यसकारण म अहिले यो पाठ अन्त्य गर्ने अनुमति चाहन्छु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्र युनिक साक्यलाई धन्यवाद दिँदै आगामी हप्ता यही समय फेरि भेट्ने बाचासहित म राजेश पुर्कोटीलाई बिदा दिनुहोस्। हस्त नमस्कार, जजलप्पा। यहाँहरूको दिन शुभ रहोस्। र अन्तमा के भन्न चाहन्छु भने भाइ बहिनीहरू, अहिले कोरोनाको सङ्क्रमणको समय छ, कोरोना सङ्क्रमणको समय छ। त्यसकारण भाइ बहिनीहरूले बिना काम बाहिर ननिस्किनु होला र छिनछिनमा अर्थात् आवश्यकताअनुसार साबुन पानीले राम्ररी हात धोएर घरमै बस्न अनुरोध पनि गर्दछु। फेरि पनि नमस्कार, जजलप्पा, शुभ दिन।